तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू चिप्ले किराहरू आजले धेरै जनसङ्ख्याहरू भने इन्टरभ्यू दिइरहेका छन्। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी भित्र पनि चल्दैछ मन्त्री फेर्ने बहस को छन् निशानामा। पार्टी भित्रका केही चिप्ले चोरहरू मेरो बदनाम गर्दैछन्, मन्त्री प्रेम आलेको आक्रोश। झलनाथ खनाल र माधव कुमार नेपाल बीच बढ्यो दूरी, सत्ता गठबन्धनमा कस्तो पर्ला असर, पार्टीभन्दा मन्त्री शक्तिशाली। एमालेमा पनि चर्किँदै विवाद, बालिन शाह के काठमाडौँमा निशुल्क सार्वजनिक शौचालय सञ्चालनमा सघाउन सबै तयार छन्, यसबारे पनि जानकारी। प्रधानमन्त्री समेत से पुगेको अशुभ समाचारले बचायो गठबन्धन, देउवाले जोखिम नबोल्दा सुरक्षित भयो सरकार। दितेल रूपाकोट मजुवागढी नगरपालिका अनियमितता, उच्च स्तरीय छानबिन समिति गठन। प्रहरी परिचालन गरेर काठमाडौँको फोहोर लगिएपछि बन्चरी डाँडामा तनावग्रस्त। पर्यटन मन्त्रीले आफ्नो जिल्लामा 100 भन्दा बढी आयोजना पारेको भानुभक्त ढकालको आरोप। नवीना थारू हत्या प्रकरण गोली हान्ने आदेश नदिएको गृहमन्त्री खाँडको स्पष्टीकरण। बर्दियाको मधुवनमा गोली चलाउने आदेश थिएन, गल्ती गरेको पाइए कारबाही गर्ने खाँडको भनाई। र प्रतिनिधि सभा बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको राजीनामा माग, साथै गृहमन्त्री बालकृष्ण खाँडको समेत राजीनामा। घनश्याम भुषालमाथि कारबाही सिफारिसबारे कमिटीमा छलफल गर्छौं ईश्वर पोखरेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका सांसद लालबहादुर थापाले बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनमा भएका निर्णय र धाँधलीको जिम्मेवारी लिँदै गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया तथा आयुक्तहरू ईश्वरी पौडेल र रामप्रसाद भण्डारीको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बुढीगंगा नगरपालिकाको विषयमा आफ्नो धारणा राख्दै बाजुराका सांसद लालबहादुर थापाले सत्तापक्षले चुनावमा धाँधली गरेको र त्यसमा निर्वाचन आयोगको नेतृत्वले साथ दिएको पनि आरोप लगाउन भ्याएका छन्। बुढीगंगामा नेकपा एमाले र कांग्रेसका तर्फबाट केही वडाहरूमा बुथ कब्जा गरी 99% मतदान गरिएपछि आयोगले पुनः निर्वाचनको निर्णय गराएको थियो। त्यसरी गरिएको पुनर्निर्वाचनको निर्णयको एमालेले विरोध गर्दै आएको छ। निर्वाचन आयोगबाट सगुन शमशेर जबराको नेतृत्वको 2 सदस्यीय छानबिन समितिको प्रतिवेदनको सुझाव विपरीत प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वर पौडेल र रामप्रसाद भण्डारीले बहुमतको आधारमा पुनर्निर्वाचनको निर्णय गरी जनताको अभिमतमाथि अन्याय गरेकाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र 2 आयुक्तको राजीनामा माग गर्दछु उनले संसद बैठकमा भनेका छन्। साथै निर्वाचनमा प्रहरी प्रशासनको दुरुपयोग गरेको भन्दै उनले गृहमन्त्री बालकृष्ण खाँडको समेत राजीनामा माग्नुका साथै गृह सचिव, सुरक्षा निकायका जिल्लाका नेतृत्वलाई कारबाहीको माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आले आफ्नै पार्टीका केही नेताहरू आफू विरुद्ध अन्तर्वार्ता दिएर बदनाम गर्न खोजेको बताएका छन्। मंगलबार पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको कार्यक्रममा मन्त्री आले पार्टीभित्रका केही नेताहरूलाई चिप्ले किरा र चिप्ले चोरको संज्ञा दिँदै आफू विरुद्ध अन्तर्वार्ता दिएर बदनाम गर्न खोजेको बताएका हुन्। त्यसैगरी उनले आफूले मन्त्री पद छाड्न तयार भएको बताएका छन् भने मन्त्री आलेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफू मन्त्री पद छाड्न तयार भएको कुरा बताएको समेत दावी गरेका छन्। मन्त्री आलेले आफूहरू 6 महिनाका लागि मन्त्री बनेको तर यसबीचमा 2 महिना ग्रेस मार्क समेत पाएर 8 महिना सरकारमा बसिरहेको उल्लेख गरेका छन्। हामी त्यही बेला 6 महिनाका लागि मन्त्री भएको हो, तर अहिले त 8 महिना भइसक्यो, 2 महिना त ग्रेस मार्क पाइसक्यौं
मैले अरूलाई दिनुस् खुसी हुन्छु भने उनले भने तर हाम्रो पार्टीभित्रका चिप्ले चोरहरू चिप्ले किराहरू आलले धेरै चलखेल गर्यो भनेर अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्। नेकपा यसको सचिवालय बैठकले शनिबार नै सरकारमा सहभागी नेताहरूलाई फिर्ता बोलाएर नयाँ नेताहरू पठाउने निर्णय गरेको थियो। त्यस लगत्तै नेकपा यसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटघाट गरी मन्त्री परिषद पुनर्गठन रोक्न आग्रह गरेका थिए। दर्शक महानुभाव, त्यसगरी साथै राजनीतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आएको प्रधानमन्त्री अफरको चर्चा चलिरहेका बेला भएको भित्री राजनीतिक खेलबाट सत्ता समीकरण बचेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सहयात्रीसँगको परामर्शबाटै अल्पमतमा पुग्न लागेको सरकार र भाडिन लागेको सत्ता गठबन्धनलाई बचाएका छन्। गठबन्धन टुटाउन नेकपा एमाले प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ देखाएको विषयमा राजनीतिक अलमलीका बेला खेल भने दल फुटाउने तर्फ केन्द्रित भएको रहस्य अहिले खुल्न थालेको छ। माओवादी अध्यक्ष प्रचण्डले केन्द्रीय सदस्य सहित पूर्व स्थायी समितिका सदस्यहरूको बैठक खुमलटारमा बोलाएका बेला एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउवासँग मन्त्री परिषद हेरफेरका विषयमा कुरा गरेका थिए। प्रधानमन्त्री र नेपाल बीच कुराकानी हुँदासम्म सरकार फेरबदल गर्दा सरकार अल्पमतमा जाने र गठबन्धनमा रहेका दुई दल विभाजित हुन सक्ने सूचना पुगिसकेको थिएन। स्रोत भन्छ सूचना नआएका कारण देउवाले तपाईँले नाम दिनु म हेरफेर गरौँला भनेका थिए। त्यही अनुसार नेपालले सचिवालय बैठकमा सम्मानित नेता झलनाथ खनाल र महासचिव बेदुराम भूषाल लगायतका नेताहरूसँग छलफल गरेका थिए। आइतबारको बैठकमा समाजवादीले मन्त्री हेरफेरका लागि नाम पठाउनु अघि नै देउवाले सूचना पाइसकेका थिए। तत्काल मन्त्री परिषदमा हेरफेर गर्दा सरकार र गठबन्धनमा समस्या आउन सक्छ। संसद चालु रहेसम्म हेरफेर गर्नु हुँदैन। यो सूचना माओवादी केन्द्रको माथिल्लो तहबाटै गएको स्रोतले बताएको छ। सूचनामा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीमा समस्या आउने र त्यसले माओवादीमा पनि असर गर्ने उल्लेख गरिएको थियो। सत्ता समीकरण र दलहरूमा विभाजन आउने खतरा बढेको र यसलाई रोक्न प्रधानमन्त्रीसँग छुट्टै छलफल आवश्यक भएको विषयमा माओवादीका अध्यक्ष प्रचण्डले खुमलटार बैठकमै नेताहरूलाई बताएका थिए। केही सञ्चार माध्यमले यसलाई उठाउन खोजेका थिए तर पछि विषय अन्यन्त्रै मोडियो। बालुवाटारमा सोमबार बिहान बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा मन्त्री परिषद हेरफेरका विषयमा माधव नेपाललाई प्रधानमन्त्रीले सुनाएपछि उक्त मन्त्री परिषद हेरफेर रोकिएको हो। दर्शक महानुभाव, त्यसैगरी नुवाकोटको सिसडोल स्थित बन्सरी डाँडामा स्थानीयले फोहोर व्यवस्थापनमा रोक लगाएपछि प्रहरीले बल प्रयोग गरेको छ। सोमबार भएको सहमति अनुसार फोहोर व्यवस्थापनका लागि गएका गाडीहरूलाई स्थानीयले फर्काइदिएपछि प्रहरी परिचालन गरिएको छ। सोमबार शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र त्यहाँका जनप्रतिनिधिहरूबीच सहमति भइसके आजबाट फोहोर व्यवस्थापन हुने भनिएकोमा पूर्व घोषित मागहरू पूरा नभएको भन्दै आज पनि स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध खडा गरेका थिए। जनप्रतिनिधिहरू र प्रहरी सहित फोहोर व्यवस्थापनका लागि पुगेको गाडीलाई स्थानीयले रोकेपछि काठमाडौँबाट ठूलो संख्यामा प्रहरी लगेर स्थानीयमाथि धरपकड गरिएको एक स्थानीयले जानकारी दिएका छन्। शुक्रबारमा प्रहरीले केही स्थानीयलाई जबरजस्ती गरेको भिडियोहरू सार्वजनिक भइरहेको छ। फोहोर मैला व्यवस्थापन सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना सहित दर्जनौँलाई प्रहरीले पक्राउ गरेको ती स्थानीयले जानकारी दिएका छन्। अहिले सिसडोल र बन्सडी डाँडाको बीच भागमा स्थानीय र प्रहरीबीच सहमतिको प्रयास भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा बाघको आक्रमणपछि आन्दोलित नागरिकहरूमाथि गोली चलाउने आदेश नदिएको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बर्दिया घटनाको विषयमा स्पष्टीकरण दिँदै मन्त्री खाँडले नागरिकको जीवन रक्षा नै राज्यको दायित्व भएको बताएका हुन्। उनले बर्दिया घटनाको दोषीलाई कारबाही गर्ने पनि प्रतिबद्धता जाहेर गरेका छन्। आजको बैठकमा सांसदहरूले घटनाको बारेमा उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खाँडले गोली प्रहार गर्ने आदेश नै नभएको बताएका छन्। सम्झाइ बुझाइ भन्दा कम शक्ति प्रयोग गर्ने भनेका छौँ। उनले बर्दियाका सिडिओले गोली हान्ने आदेश नदिएको जिक्र गरेका छन्। सोमबार स्थानीय र प्रहरीबीच झडप हुँदा 20 वर्षीय नवीना थारूको मृत्यु भएको घटनालाई लिएर प्रदर्शन भइरहेको छ। खेतमा काम गर्न गएकी अस्मिता थारूलाई सोमबार बाघले झम्टेर घाइते बनाएको थियो। हाल उनको नेपालगञ्जमा उपचार भइराखेको छ। बाघलाई नियन्त्रणमा लिन माग गर्दै स्थानीयहरू प्रदर्शनमा उत्रेपछि विवाद हुँदा झडप भएको हो। प्रहरीले अनावश्यक बल प्रयोग गरेर भिडलाई नियन्त्रण गर्न 11 राउन्ड हवाई फायर समेत गरेको छ।